नमस्कार, म कुमारी आमा निहारिका राजपूत। म 17 वर्षकी नाबालिग हुँदादेखि मलाई ललाई फकाई नसालु पदार्थ खुवाएर विवाह गर्छु भन्दै जनकपुरका शिवराज श्रेष्ठले करणी गरे। त्यसपछि कोखमा गर्भ पनि रह्यो, जुन बच्चा अहिले 21 महिनाको भइसकेको छ र अहिलेसम्म मेरो बच्चा र मैले न्याय पाएका छैनौँ। हामीलाई न्याय दिनु पर्यो भन्दै उजुरी दिएका निहारिका राजपूतले भर्खरै विवाह गरेकी छिन्। उनले आफ्नो बच्चा र बलात्कार आरोपीको डिएनए जाँच तथा न्याय दिलाउ पाऊ भन्दै विरोध अनसन त कहिले आफ्नै शरीरमा पेटो लगाएर आत्मदहको प्रयाससम्म गरेकी थिइन् भने उनले राष्ट्रपति कार्यालय अगाडि अनसन पटक पटकको गिरफ्तारी र आत्मदहको प्रयासपछि सरकारले उनको माग सम्बोधन गर्ने बाटोमा अघि बढेको थियो। उनको आरोपी शिवराज श्रेष्ठले बच्चा आफ्नो नभएको दावी गर्दै आएका थिए, तर निहारिकाको माग बमोजिम बच्चा र शिवराजको डिएनए परीक्षण गर्ने निर्णय भयो। 18 कार्तिकमा खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा गरिएको बच्चाको डिएनए जाँच श्रेष्ठबाट निकालिएको डिएनएसँगको नमुनासँग मेल खान गयो। पहिले निहारिकाले डिएनए मेल खाए शिवराजलाई हैदसम्मको सजाय हुनुपर्ने माग गरेकी थिइन्, तर त्यसो भने हुन सकेन र जिल्ला न्यायाधीश ब्रजेश प्याकुरेलको रोबरमा मुलुकी देवानी कार्यविधि संहिता 2074 दफा 193(4) बमोजिम निहारिकाले शिवराजसँग गत माघ 16 गते धनुषा जिल्ला अदालतमा शिवराजसँग मिलापत्र गरेकी थिइन्। पहिले निहारिकाले आरोप लगाएका शिवराज पनि अतीतलाई बिर्सेर नयाँ शैलीबाट जिन्दगी अगाडि बढाउन तयार रहेको समेत बताउँछन् भने मिलापत्र गरी दुई बीच पति पत्नीका रूपमा बस्ने निर्णय भएको, म र नाबालिग छोरालाई समेत इज्जत अनुसार खान लाउन, औषधि उपचार खर्च, छोराको पढाइ लेखाइ खर्च तथा पिता पतिको हुने कर्तव्य निर्वाह गर्छु भनेर शिवराजले स्वीकार गरेकोले म पनि एका सगोलमा नै बस्ने गरी फिरादी दाबी छाडेको मिलापत्रमा भनिएको छ। उनीहरूले अदालतमा मिलापत्र मात्र गरेनन्, अदालती विवाह कोर्ट म्यारिज समेत गरिसकेका थिए र त्यही साताभित्र सामाजिक परम्परा अनुसार मन्दिरमा विवाह गर्ने तयारी समेत रहेको बताए कि निहारिकाले आज शिवराज श्रेष्ठसँग विवाह समेत गरिसकेकी छिन्। जेल पठाउन ठिक्क पारिएको केटासँगै शुक्रबार जनकपुरको जानकी मन्दिरमा सोनाली कुमारी सिंह अर्थात् निहारिका राजपूतले विवाह गरेपछि अहिले उक्त विवाहको विषयमा सामाजिक सञ्जालमा चौतर्फी भाइरल भइरहेको छ भने धेरैले उनीहरूलाई सफल दाम्पत्य जीवनको शुभकामना समेत दिइरहेका छन्। यो निहारिका र शिवराजको विवाहको बारेमा तपाईँ के भन्नुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।